सरकारले आइतबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको छ। सरकारले अंग्रेजी नयाँ वर्ष सन् 2023 प्रारम्भको अवसर पारेर आइतबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको हो। विमानस्थल उद्घाटन अघि त्यस क्षेत्रमा हेलिकप्टर मार्फत पुष्प वृष्टि गरिएको थियो। विमानस्थल उद्घाटन समारोहमा पोखरावासीको उत्साहजनक उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको खुशियालीमा पोखरा महानगरपालिकाले महानगरपालिकामा सार्वजनिक बिदा समेत दिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्रै नभई सिंगै मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री दाहालले सो विमानस्थल निर्माणका लागि आफूले लिएको पहल कदमी बारे चर्चा गर्दै आफैले प्रधानमन्त्रीको रूपमा उद्घाटन गर्न पाउँदा हर्ष र गर्व दुवै लागेको बताए। उनले कास्की आफ्नो जन्मस्थल भएको उल्लेख गर्दै त्यसले आफूलाई अझ नयाँ ऊर्जाका साथ काम गर्न प्रेरणा मिलेको समेत बताए। नेपाल सरकारको प्रधानमन्त्रीको रूपमा तेस्रो पटक कार्यभार सम्हालेको एक हप्ता बित्न नपाउँदै मेरो आफ्नै जन्म जिल्ला कास्कीको यो सुन्दर र रमणीय पर्यटकीय नगरीमा यो ऐतिहासिक विमानस्थल उद्घाटन समारोहमा सहभागी हुन पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले शान्ति सम्झौतामा आएदेखि नै र संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्री भएदेखि नै लगातार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको बारेमा कास्कीका जनप्रतिनिधिहरू, यहाँका विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, बुद्धिजीवीहरू, उद्योग व्यवसायीहरू र आम जनतासँग निरन्तर संवाद अन्तर्क्रिया गर्दै आएका ती दिनहरू म स्मरण गरेको छु। यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनुपर्दछ भनेर यहाँको जनताले पटक पटक गरेका आन्दोलनहरू, सङ्घर्षहरू, अनसनहरू, ती अनसन तोड्नको निम्ति म आफैले खेलेका पहल कदमी र भूमिकाहरू पनि आज मैले स्मरण गरिराखेको छु। साथसाथै मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा या दोस्रो पटक प्रधानमन्त्रीको रूपमा पनि यो विमानस्थल निर्माणको विषयमा चिनिया दूतावासमा मात्रै होइन, चीन भ्रमणका सन्दर्भमा चिनिया नेताहरूसँग मैले लगातार गरेका संवादहरू, अन्तर्क्रियाहरू पनि आज मैले स्मरण गरेको छु। तपाईहरुसँगै हामी सबैका सपना यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण होस्, राम्रोसँग गुणस्तरीय रूपमा निर्माण होस् र यसले हाम्रो समग्र आर्थिक विकासमा एउटा नयाँ योगदान पोखराले गर्न सकोस्। यसै पनि पोखरा नेपालकै एउटा पर्यटकीय केन्द्रको रूपमा विश्वभरि परिचित त छँदैछ, तर त्यसको संवर्धन र प्रवर्धनको निम्ति आजको जमानामा आवश्यक पर्ने भनेको कनेक्टिभिटी हो। भौतिक पूर्वाधार र जोड्ने संरचनाहरू नै हो। हाम्रो जस्तो भूपरिवेष्टित देशमा त्यो कनेक्टिभिटीमा थुप्रै माध्यमहरू छन्, बाटोघाटो, रेलवे लाइन र ती सबै मध्ये पनि हाम्रो लागि अझ बढी आवश्यक र प्रभावकारी भनेको हवाई सेवा नै हो। र त्यस क्रममा यसले कनेक्टिभिटीको क्षेत्रमा जुन योगदान यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले अब गर्दैछ आजदेखि, त्यसले यस जिल्लाको, यस महानगरको र सिंगै राष्ट्रको पनि आर्थिक विकासमा महत्त्वपूर्ण योगदान हुने कुरामा कसैले पनि दुई मत राख्दैन। मलाई आज यसको उद्घाटन प्रधानमन्त्रीको हैसियतमा गर्दै गर्दा यो पटक खुसी हुनुको अर्को पनि कारण बनेको छ। मैले अहिले गण्डकी प्रदेशकै जनप्रतिनिधिका रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेको छु र गण्डकी प्रदेश प्रतिको मेरो जिम्मेवारी
विशेष छ भन्ने कुरा मलाई यसै पनि महसुस छ। मेरो आफ्नो जन्मस्थल हुनुको नाताले कास्कीप्रति केही दिन अगाडि मात्रै म प्रधानमन्त्रीमा शपथ लिनुभन्दा केही दिन अगाडि मात्रै पनि म कास्की आएको थिएँ र यहाँको जनताले छिटै मलाई प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भनेर हृदयदेखि भनेको ताजै छ मेरो मानसपटलमा। आज छिटै नै यहाँको जनताले चाहे जस्तै मैले तेस्रो पटक जनताको सेवा गर्ने प्रधानमन्त्रीको हैसियतमा अवसर प्राप्त गरेको छु। मैले भनेको छु यो पटक हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौँ। यहाँहरूलाई थाहा छ, मैले निर्वाचन अभियानको दौरानमा देशैभरि घुम्दा पनि सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी, पूर्व 1 नम्बर सबैतिर जाँदा पनि सामाजिक न्याय, सुशासन र विकास नै अब देशको एजेन्डा बन्नु पर्दछ र मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिक संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेलेको नेताको हैसियतले पनि मैले बाँकी जीवन अब आर्थिक विकास र समृद्धिमा, बाँकी जीवन अब सामाजिक न्याय र सुशासनमा भएर मैले जनताको अगाडि कबुल गरेको छु। आज पोखरामा मेरो जन्मस्थानमा यो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै गर्दा र तपाईहरुको यो भव्य र विशाल उपस्थिति देख्दै गर्दा एउटा नयाँ ऊर्जा फेरि कास्कीबाट, गण्डकीबाट प्राप्त भएको मैले महसुस गरेको छु। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिए। उद्घाटन समारोहमा बोल्दै उप प्रधानमन्त्री पौडेलले सो विमानस्थलको सही र भरपूर सदुपयोग गरेर पोखरालाई पर्यटकहरूको केन्द्रको रूपमा विकास गर्न लाग्नुपर्ने बताए। मन्त्री पौडेलले विमानस्थललाई प्रभावकारी ढंगले सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। कास्कीका जनताको, पोखराका जनताको, गण्डकी प्रदेशका जनताको लामो समयदेखिको चाहना हाम्रो आँगनमा यो सुन्दर पर्यटकीय नगरमा पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण होस्। यहाँबाट संसारका विभिन्न मुलुकहरूमा सिधा हवाई उडान सम्भव होस् र संसारका विभिन्न भागहरूबाट यो सुन्दर नगरी पोखरा र यस आसपासका पर्यटकीय स्थलहरूको अवलोकन गर्नका लागि पर्यटकहरूको चाहिँ ओइरो लागोस् र साँच्चै नै देशको पर्यटन प्रवर्धनका लागि यो पोखराले, यो गण्डकीले असाधारण योगदान गरोस् भन्ने चाहनाका साथमा यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँले जुन इच्छा व्यक्त गर्नुभयो, त्यसका निम्ति जुन अग्रसरता लिनुभयो, जुन प्रकारका प्रयासहरू गर्नुभयो, यो इच्छा, अग्रसरता र प्रयासका प्रति समस्त गण्डकीवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज तपाईको चाहना सार्थक भएको छ, पूरा भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक रूपमा उद्घाटन भएको छ। यहाँहरू सबै खुसी हुनुहुन्छ, म यहाँसँग खुसी साट्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यस अवसरमा म खास गरिकन यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका नागरिकहरूले गर्नुभएको अथक प्रयासलाई पनि म स्मरण गर्न चाहन्छु। त्यो प्रयासको अग्रभागमा रहेर यो विमानस्थल निर्माण गर्नका लागि यही काशीका जनताको प्रतिनिधिका रूपमा काम गर्नुभएका दिवंगत मेरा सरिदय मित्र रविन्द्र अधिकारी, उहाँले खेल्नुभएको भूमिकाको पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। र यो विमानस्थल निर्माणका लागि यसको औपचारिक शुभारम्भ गर्न, शिलान्यास गर्नका लागि
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो चाहिँ विमानस्थलको शिलान्यास गरेर निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको प्रसङ्ग पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौँ, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइलस्टोन हामीले गाडेका छौँ, निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपूर सदुपयोग, यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओहिरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आइकाओले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग यो क्यानलाई, नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। जहाँसम्म पोखराको सन्दर्भ छ, गण्डकीको सन्दर्भ छ, म आफै पनि यही गण्डकीको माटोमा जन्मिएको र हुर्किएको एउटा नागरिकका नाताले वास्तवमा गण्डकी र यो प्रदेशको विकासका सम्भावनाका बारेमा अलिकति चासो, अलिकति रुचि र थोरै प्रयास यसमा सहभागी हुने आफ्नो तत्परता पनि रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पर्यटन पूर्वाधारका सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। पोखराको एक्लै विकास सम्भव हुँदैन, यसलाई अरू पर्यटकीय स्थलहरूसँग लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्दछ। पोखरा काठमाडौँसँग जोडियोस्, पोखरा चितवनसँग जोडियोस्, पोखरा लुम्बिनीसँग जोडियोस्, पोखरा जोमसँग वा अरू हाई हिल स्टेसनहरूसँग जोडियोस्। यस रूपमा यहाँको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस दृष्टिकोणले खास गरिकन मुगलिङदेखि पोखराको सडकलाई हामी स्तरोन्नति गर्दैछौँ। यो सडक निर्माण स्तरोन्नतिसँगै मुगलिङदेखि नारायणघाटको सडक स्तरोन्नति गर्दैछौँ। त्यसको निर्माण सम्पन्न भएसँगै स्वाभाविक रूपमा पोखरालाई चितवनसँग जोड्न सजिलो हुनेछ। लुइस सिंह च्याङले कोभिडको महामारीको बीचमा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम सुचारू भएको स्मरण गरे। उनले विमानस्थल उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा खुसी व्यक्त गरे। As the representative of the EPC contractor, China Camsi Engineering Company, I am very happy and excited to witness the inauguration ceremony for Pokhara International Airport. The successful completion of the airport project is a great achievement of close cooperation between China and Nepal. It is also a materialization of high-quality Belt and Road initiatives which actively practiced by KAMSI. गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न देशमा छिटो कनेक्टिभिटी हुन आवश्यक रहेको बताए। पर्यटन नै विकासको आधार भएको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले विमानस्थलले पोखराको विकासको साथै समग्र प्रदेशको विकासमा थप कोसेढुङ्गा साबित हुने बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन समारोहलाई यहाँ अध्यक्षता गरिरहनुभएका नेपाल सरकारका मुख्य सचिव शंकरराज बैरागीजी, आजको यो ऐतिहासिक खास गरिकन तपाईं हाम्रा लागि सपना साकार भएको दिनका रूपमा स्थापित यस समारोहमा प्रमुख अतिथिका रूपमा यहाँ उपस्थित हुनुहुने भर्खरै नेपाली जनताको म्यान्डेट लिएर प्रधानमन्त्रीका रूपमा आफूलाई स्थापित गरेर यहाँ जो उपस्थित हुनुहुने सम्माननीय प्रधानमन्त्री आदरणीय
पुष्पकमल दाहाल प्रचण्डजी, त्यस्तै विशिष्ट अतिथि नेपाल सरकारका अर्थ मन्त्री एवं उप प्रधानमन्त्री विष्णु पौडेलजी, त्यस्तै हाम्रो गण्डकी प्रदेशका प्रमुखज्यू र मित्र राष्ट्र चीनका चार्ज डी अफेयर्स ज्यू र यो भव्य कार्यक्रममा यहाँ उपस्थित सिङ्गो गण्डकी प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्नुहुने, प्रदेशमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण मान्यजीहरू, मन्त्रीजीहरू र यो 50 वर्षदेखिको सपना आज साकार हुँदैछ भन्ने विश्वास लिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरू, निकट नजदीकबाट आउनुभएका प्रदेशकै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले यो मिडिया मार्फत सुनिराख्नु भएको छ, तपाईहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। यस अवसरमा 50 वर्ष 47 वर्ष पहिले अघि हाम्रो मेयर साहबले भन्नुभयो, तपाईहरूलाई थाहा छ पञ्चायत भन्ना साथ हामी तपाईं सबै मुखै फ्याक्ने नाकै फ्याक्ने गर्छौं। त केही यस्ता व्यक्तित्वहरू त्यतिखेर थिए प्रशासनमा पनि, राजाले नियुक्ति गर्दा पनि, जसले जनताको हितको लागि केही कदमहरू चालेका थिए। त्यही मध्ये शंकरराज पाठक जो अहिले सम्मानित हुनु भएको छ, यही कतै हुनुहुन्छ। म उहाँलाई र त्यसपछि यो अन्तर्राष्ट्रिय एयरपोर्टको सपना साकार गर्नको लागि खट्नुहुने सम्पूर्ण नागरिक समाज, निजी क्षेत्र, उद्योग व्यवसायी, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, तपाईहरू सबैलाई धेरै धेरै नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। म यता फर्कन चाहन्छु। आज यो दिन यस मानेमा पनि ऐतिहासिक भएको छ। सायद प्रधानमन्त्रीजीलाई याद छ कि छैन त नभनौं, मलाई लाग्यो सायद गण्डकी प्रदेशले अहिलेसम्म मुलुकको कार्यकारी प्रमुख भेट्टाएको थिएन। त्यो कार्यकारी प्रमुख आज यही काशीको ढिकुर पोखरीमा जन्मिएको एउटा व्यक्ति मुलुक हाँक्दै हुनुहुन्छ र उहाँ नै आज यहाँको प्रमुख अतिथि हुनुहुन्छ। यस अर्थमा प्रधानमन्त्रीका रूपमा नभइकन गण्डकी प्रदेशको एउटा प्रतिनिधिका हैसियतले तपाईमाथि ठूलो जिम्मेवारी छ र हामी सम्पूर्ण गण्डकी प्रदेशवासी आशावादी छौं कि अहिलेसम्म कार्यकारी प्रमुख नपाएको हुनाले यो बीचमा प्रदेशवासीले देख्ने, बुझ्ने, सुन्ने र हामीलाई हाम्रो स्तर बढाउने किसिमका केही कुराहरू हामी पाउनेछौं भन्ने मलाई विश्वास। आज तपाईहरू आउनु भएको छ। प्रधानमन्त्री, यो जनता किन आएको छ? प्रत्येकको घरमा हामीले केही दिनेवाला छैन। दाजुभाइ दिदीबहिनीहरू किन आउनु भएको छ भन्दा उहाँहरूलाई सोच्नु भएको छ भोलिदेखि यो एयरपोर्टबाट काठमाडौँ होइन, भोलिदेखि यो एयरपोर्टबाट अरब डाइरेक्ट जानुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट भारतका विभिन्न एयरपोर्टमा जानु पाउनुपर्छ, भोलिदेखि यो एयरपोर्टबाट मलेसिया जान पाउनु पर्यो, अर्थात् पश्चिम एसिया जान पाउनु पर्यो, विश्वभरि जान पाउनु पर्यो। तर त्यो सेकेन्ड फेज होला। पहिलो फेजमा यदि यो उद्घाटनलाई हामीले दक्षिण एसिया, दक्षिण पूर्व एसिया र पश्चिम एसियासँग कनेक्सन गर्न सकियो भने यो सम्पूर्ण हजारौं जनसागरहरूको मनोकामना त्यही हो। किनभने आजसम्म हामी पर्यटन भन्दै आएका छौं। हाम्रो प्रदेशको विकासको आधार पर्यटन हो भन्दा पनि आजको अवस्था एउटा टुरिस्ट, एउटा पर्यटन आउँदा
म्याक्सिमम 5 दिन बस्छ र उसले एभरेज खर्च गर्छ $55। त्यसरी अगाडि बढ्न सक्दैन। त्यसैको हुनाले होलीका दिनमा यहाँ आउने पर्यटक कमसेकम 2 हप्ता बसोस्, त्यसले कमसेकम $1000 कति हो 2-4 हजार खर्च गर्न सकोस्। त्यसरी लान सकियो भने यो तपाईँ भारतसँग डायलग गरेर नहुँदै सँग पनि गरेर यो दिन आजको एक दिन हामी लाग्यौं। मलाई लाग्छ यदि महानगर त्यसरी नतातेको भए, यदि महानगरलाई पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरावासीको 50 वर्षदेखिको सपना साकार भएको दावी गरे। पोखरा पर्यटक स्थल भएको बताएका उनले अन्तर्राष्ट्रिय स्तरको विमानस्थलले पर्यटन प्रबन्धन गर्न थप मद्दत गर्नेमा विश्वास व्यक्त गरे। 47 वर्षपछिको हाम्रो सपना पूरा हुँदै गरेको आजको दिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समुद्घाटन समारोहका सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय उपप्रधानमन्त्रीज्यू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिहरू, सबै पूर्व मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू र आज यो समारोहमा उपस्थित हुनुभएका सबै पोखराका पाहुनाहरू, यहाँहरू सबैलाई पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्दछु। 47 वर्ष अगाडि पोखरामा मौजुदा भइरहेको एयरपोर्टले पुग्दैन। यो पर्यटकीय सहर पनि हो, यहाँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर परिकल्पना गर्नुहुने आदरणीय शङ्करराज पाठकज्यू आज यहाँ हुनुहुन्छ। उहाँदेखि वर्तमान कास्कीका सिडिओ साहब टेकबहादुर केसीज्यूसम्मका सबै प्रशासनिक निकायमा रहनुभएका, कास्कीमा उपस्थित रहेर यो विमानस्थल बन्नका लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू, नेपाल सरकार, पर्यटन मन्त्रालय, माननीय पर्यटन मन्त्रीज्यूहरू र सम्पूर्ण पर्यटन क्षेत्रलाई समेत मुख्य नजर गर्दै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्दछ भनेर लागिरहनु हुने सबै अभियन्ताहरू र पोखरा उद्योग वाणिज्य सङ्घको अभियानमा निकै लामो समयसम्म आमरण अनसन समेत बसिकन यो अभियानलाई मूर्त रूप दिनुहुने सबै पोखराका दाजुभाइ दिदीबहिनीहरू र अन्तिम अवस्थामा जसरी पनि एयरपोर्ट बनाउनुपर्छ भनेर एउटा लिडरसिप दिनुहुने मेरा मित्र पूर्व मन्त्री रविन्द्र अधिकारी सहितका सबै अभियन्ताहरूलाई म सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरू, नागरिकहरूको तर्फबाट हार्दिक सम्मान, स्मरण र उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले पोखरालाई पर्यटनको राजधानी बनाउने भनेर प्रदेश सरकारले डिसिजन गर्यो। पटक पटक हामीले त्यो लबिङ गर्यौं। पोखरा महानगरपालिकाले यो निर्णय गरेर अगाडि बढायौं। सबैले भन्छौं पोखरा पर्यटनको राजधानी हो, यसमा कुनै दुई मत छैन। कसैले माने पनि नमाने पनि पर्यटनको राजधानी हो भन्छौं नै। तर हामी त्यो निर्णयलाई औपचारिक रूपमा नेपाल सरकारले इन्डोर्स नगरिदिएकोमा अलिकता कतै कमी कमजोरी हाम्रो रह्यो कि भन्ने सोचिरहेका छौं। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले हामीले पोखरामा आज अन्तर्राष्ट्रिय विमानस्थलको यो समुद्घाटन गरिरहँदा सबै पोखरेलीहरू खुसी छौं। आज हामीले सार्वजनिक बिदा पनि मनाएका छौं। हामीलाई विश्वास छ यो इन्टरनेसनल एयरपोर्टका लागि एयरपोर्ट मात्रै होइन, यो व्यस्त एयरपोर्टका रूपमा बन्नेछ। केही हाम्रा कुराहरू मिलाउनु पर्ने कुराहरू बाँकी छन् भन्ने हामीले सुनेका छौं। व्यस्त रूपमा चल्ने गरिकन नेपाल सरकारले यसको आवश्यक कुराहरू खोलिदिनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र सबै पोखरेलीहरूको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू जे जति बाँकी छन् त्यसमा हामी तदारकताका साथ पूरा गर्नेछौँ। म आज पोखरा महानगरपालिकाको प्रमुखको हैसियतले यो एयरपोर्टलाई जनवरी 1 मा जसरी पनि चलाउनुपर्छ भन्ने अभियान सुरु गर्नुहुने योभन्दा अगाडिका पर्यटन मन्त्रीज्यू सहितका नागरिक उड्डयन प्राधिकरणका नेतृत्वलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो 1 तारिकमै केही तयारी पुरा नहुँदै गरियो कि इन्टरनेसनल फ्लाइट भएको छैन भन्ने कुराहरू पनि छन्। एयरपोर्ट तयार भयो,
अब फ्लाइटका कुराहरू बाँकी होलान्। हामीले दुईटा अब्स्ट्याकलको रूपमा रहेको, अवरोधको रूपमा रहेको भनिएको रिठे पानी डाँडा काट्ने र ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने कुरा सम्पन्न गरेका छौँ। यो ल्यान्डफिल साइटको व्यवस्थापन गर्न स्थायी र अस्थायी रूपमा सहयोग गर्नुहुने सबै पोखराका दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आजको यो कार्यक्रममा उपस्थित भइदिएर यो कार्यक्रमको भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै, जसले आफ्नो बस्ने बास समेत नराखिकन समेत यो जमिन प्रदान गर्नुहुने यो वडा नम्बर 14 का सबै नागरिकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। पोखरा बसाई हामी सबैको सुखद हुन सकोस्। सबै देशका विदेशका पाहुनाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। नमस्कार, धन्यवाद। यो राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण भएको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। आइतबार उद्घाटन भए पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फेब्रुअरी 23 देखिबाट मात्र दैनिक 18 घण्टा उडान हुनेछ। चिनिया एक्जिम बैंकको ऋण सहयोगमा पोखरा विमानस्थल निर्माण भएको हो। करिब 22 अर्ब रुपैयाँमा विमानस्थल तयार भएको हो। विक्रम सम्वत 2032 सालमा जमिन अधिग्रहण गरिए पनि 4 दशकपछि बल्ल विक्रम सम्वत 2073 सालमा विमानस्थलको शिलान्यास गरिएकोमा विक्रम सम्वत 2074 सालदेखि निर्माण सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।